नमस्कार दर्शक बिन सदाको चाहिँ आज पनि तपाईँहरूको माझमा निकै नै महत्वपूर्ण खबरहरू लिएर उपस्थित भइसकेका छौँ भिडियोलाई हेरिदिनुहोला सामाजिक सञ्जालमा भाइरल भएका भाई सचिन परिवारको खोजी गर्दै उनकी आमा मिडियामा आएकी छिन् घरमा श्रीमान हुँदा हुँदै पनि सचिनको बुबा तेजेन्द्र परियारले अर्को बिहे गरेका हुन् तेजेन्द्रले अर्को विवाह गरेपछि घरमा मनमुटा हुन थाल्यो सचिनको आमा छोरा छोरी लगेर छुट्टै बसिन् त्यसपछि सचिनको बुबाले फेरि कान्छी श्रीमतीले छोरा छोरी पाल्छे तर घरबाट निस्केर जा मलाई तेरो कोही मतलब छ भनेपछि पहिलो श्रीमती छुट्टै बस्न थालिन् उमेर नौ वर्ष निर्दोष स्वभाव हँसिलो अनुहार बोलीमा चञ्चलता र मिठास गुल्मीका सचिन परिवार अहिले सोसल मिडियामा हरेक प्लेटफर्ममा हिट छन् अहिले सचिनलाई म्युजिक भिडियोदेखि टेलिफोनमा लिनका लागि तछाड मछाड नै देखिन्छ यसै क्रममा सचिनको आमा पनि सचिनलाई खोज्नको लागि मिडिया सामु आएकी छिन् मलाई छोरा भेट्न मन छ तर भेट्न पाएको छैन तेजेन्द्रको जेठी श्रीमती छोरालाई खोज्न आए लगतै सचिनको बुबा र कान्छी आमा बीच मनमुटा भएको छ घरमा एक श्रीमती हुँदा हुँदै अर्को श्रीमती लिने रण्डीबाजी गर्दै हिँड्ने भनी अपज शब्द बोलेपछि कान्छी श्रीमतीलाई पनि घर छोडेर जा भनेर भनेका छन् सचिनले पनि आफ्नै आमालाई भेट्ने रहर छ तर बुबाले दिनुहुन्न भनी गुनासो पोखेका छन् छोराछोरी सँगै छुट्टै बसेकी सचिनकी आमा एकका एक छोराछोरी खुसिए सचिनका बुबा आमा छुटिनुको कारण भने कपडा सिलाउने तेजेन्द्रलाई श्रीमतीले मूर्ति बाङ्नु नजानेपछि उनी आफ्नै खुसीले गएर अर्को विवाह गरे घरमा एक श्रीमतीलाई खबर नगरी अर्को बिहे गरेपछि तेजेन्द्र मूर्ति बाङ्नै बसे केही कामले होलान् भनी दिन हुँदै महिना बितेपछि पहिलो श्रीमतीले छोरा छोरी आत्तिएका छन् घर आउनु भनेर फोन गर्दा अर्को बिहे गरेको भन्ने खबर पाए फोनमा पैसा पठाउनु आज भोलि भने ठग्ने गरेपछि पनि उनी घर आएपछि मेरो छोरी मैले लैजान्छु मेरी, मेरी कान्छी बुढीले छोरा छोरी पाल्ने त निस्केर जात तँलाई स्वर्दिन भनेका थिए मैले अरूको काम गरेर एक साग खाने खाएको छु मैले अहिलेसम्म विवाह गरेको छैन मलाई छोरा छोरी पनि हेर्न भेट्न साह्रै मन छ मेरो हातमा मोबाइल पनि छैन मलाई चाहिँदैन मेरी कान्छी बुढीले गर्थे भनेर लगेका थिए तर पढाउन पनि सकेका थिएनन् मेरो छोरालाई टिभीमा देख्दा धेरै रुन्छु भेट्न मन छ कसरी भेट्ने मेरो छोराले म मेरी आमासँग बस्छु भनेपछि मैले उसलाई लिन्छु आफूले जन्म दिएको छोराले म चिन्दैन भने भने, भने म एक पटक भेट्न चाहन्छु यदि छोरा छोरीकै लागि भए पनि मलाई राख्छु भने पनि म बस्छु अब छोरा सानो छ उसलाई जे सिकायो त्यही भन्छ मेरो आमा यही नै नयाँ हो भने यही नै नयाँ हो भनेर सिकाएपछि छोरा त्यही भन्छ यसै गरी फेरि पनि तपाईँहरूको माझमा नयाँ नयाँ न्युजर लिएर उपस्थित हुने नै छु सपना अनलाइन टिभीलाई लाइक कमेन्ट सेयर सब्सक्राइब गरी साथै छेउमा रहेको बेला दबाएर अलमा क्लिक गरेर साथ दिनुहोला भन्दै तपाईँहरूको माझबाट बिदा हुन चाहन्छु हस्त नमस्कार